यो भनेको यहाँ जे दिएको छ त्यो 110 लाख जस्ताको तस्तै हामीले सारियो त्यो। र अर्को भनेको चाहिँ 60 लाख डिभाइडेड बाई 80,000 गरेर चाहिँ हामीले निकाल्न सक्छौँ त्यसको बीसी यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको पर युनिट भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकाल्न सक्छौँ। र इन्टु 67,50,000 67,50,000 आउँछ। इन्टु गऱ्यो भने 67,50,000 आउँछ। र यो 55 लाख र 67,50,000 जोड्यो भने 122,50,000 आउँछ। र यो टोटल मेन र वुमेनको टोटल 122,50,000 बाट चाहिँ यो 10 लाख घटायो भने चाहिँ 12,50,000 आउँछ। अब भेरिएबल मार्केटिङ कस्टको हेरौँ। भेरिएबल मार्केटिङ कस्टको हेरौँ हामीले। भेरिएबल मार्केटिङ कस्ट यो भनेको 10 लाख डिभाइडेड बाई 50,000 गऱ्यौँ भने 10 लाख डिभाइडेड बाई 50 लाख गर्छौँ हामी। 10 लाख डिभाइडेड बाई 20 आउँछ। 10 लाख डिभाइडेड बाई 20 आउँछ। 10 लाख डिभाइडेड बाई 50,000 गऱ्यो भने चाहिँ 20 आउँछ। 16 लाख डिभाइडेड बाई 80,000। 16 लाख डिभाइडेड बाई 80,000। 16 लाख डिभाइडेड बाई 80,000 गऱ्यो भने 20 आउँछ। र अब चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामीलाई स्पेशल अफरमा चाहिँ हाम्रो मार्केटिङ कस्ट इन्कर हुँदैन, किनकि हामीले मार्केटिङ गरिराख्नु पर्दैन, उसले आफै आएर चाहिँ हामीलाई अफर दिएको हो। त्यही भएर भेरिएबल मार्केटिङ कस्ट यहाँ चाहिँ आउँदैन। र 35,000 इन्टु 20 गऱ्यो भने चाहिँ 70,000 आउँछ। 35,000 इन्टु 20 गऱ्यो भने चाहिँ 70,000 आउँछ। यसको प्राइस पर युनिट चाहिँ हामीले माथि 10 लाख डिभाइडेड बाई 50,000 गरेर निकालेका छौँ, जति 20 आउँछ। र 16 लाख डिभाइडेड बाई 80,000 यो पनि 20 आउँछ। र 35,000 इन्टु 20 गऱ्यो भने 7 लाख आउँछ। र 50,000 इन्टु 20 गऱ्यो भने 100 10 लाख आउँछ। यो 7 लाख र 10 लाख जोडेर चाहिँ टोटलमा हामी 17 लाख लेख्छौँ। र भेरिएबल मार्केटिङ कस्ट चाहिँ 26 लाख हामीलाई चाहिँ क्वेसनमै दिएको छ। टोटलको त 26 लाख यहाँ दिएको छ टोटल हो यो। र हामीले चाहिँ यो टोटल 17 लाखबाट चाहिँ 26,000 घटाइयो भने माइनसमा आउँछ। माइनसमा आएकोलाई माइनसमै लेखिदिने। आफ्टरसँग बिफोरमा माइनसमा आछ भने माइनसमै लेखिदिने। आफ्टरबाट चाहिँ बिफोर घटाउँदा माइनसमा आयो भने माइनसमै लेखिदिने, किनकि यो भनेको प्रफिट हो, कस्ट बिचको प्रफिट हो यो भनेको चाहिँ हाम्रो। किनकि हामीले चाहिँ मार्केटिङ कस्ट चाहिँ इन्कर हुँदैन अफर आयो भने। त्यही भएर चाहिँ हाम्रो 9 लाख चाहिँ प्रफिट भयो। र स्पेशल प्याकेजिङ कस्ट भनेर चाहिँ माथि हामीले चाहिँ डेल्टा कम्पनीको अफरलाई चाहिँ फुलफिल गऱ्यौँ भने चाहिँ स्पेशल प्याकेजिङ कस्ट इन्कर हुन्छ रे ₹5 पर युनिट चाहिँ स्पेशल कस्ट इन्कर हुन्छ। स्पेशल प्याकेजिङ कस्ट चाहिँ त्यो चाहिँ फेरि हामीलाई बिफोर अफरमा यसको कुनै मतलब थिएन। यो भनेको चाहिँ आफ्टर अफरमा मात्रै चाहिँ त्यति इन्कर हुन्छ भनेको छ। 20 यो भनेको चाहिँ अब 20,000 र 40,000 मात्रै हुन्छ। 20,000 इन्टु 5 भनेको 1 लाख र 40,000 इन्टु 5 भनेको 2 लाख। यो 1 लाख र 2 लाखलाई जोड्यो भने 3 लाख हुन्छ। यसमा यो रेगुलर प्राइसमा जति बेचिरहेको छौँ त्यसमा चाहिँ केही अफर त्यसमा चाहिँ हाम्रो केही इफेक्ट हुँदैन,
तर नयाँ जुन चाहिँ अफर आएको छ त्यसमा चाहिँ प्याकेजिङ कस्ट पनि लागु हुन्छ भनेको छ। जो अफर आएकोमा मात्रै प्याकेजिङ कस्ट इन्कर हुन्छ। त्यही भएर 20,000 × 5 भनेको 1,00,000, 40,000 × 5 भनेको 2,00,000 र 1,00,000 र 2,00,000 जोड्यो भने 3,00,000 हुन्छ। डिफरेन्स भनेको चाहिँ अब आफ्टरबाट बिफोर घटाइदिने हो भनेर 3,00,000 आउँछ। र टोटल भेरिएबल कस्ट भनेर चाहिँ हामी यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, मार्केटिङ कस्ट र स्पेसल प्याकेजिङ कस्ट सबैलाई जोडेर चाहिँ हामी यहाँ राख्छौँ। टोटल भेरिएबल कस्ट भनेको चाहिँ 136 लाख रहेछ बिफोर अफरको र 142,50,000 भनेको चाहिँ आफ्टर अफरको र 142,50,000बाट चाहिँ 136 लाख हटायो भने चाहिँ 6,50,000 आउँछ। र कन्ट्रिब्युसन मार्जिन भनेको के हो त? कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट हो। सेल्स माइनस भेरिएबल कस्ट हो। सेल्स भनेको चाहिँ यहाँ कति छ? 220 लाख बिफोर अफरको 220 लाख माइनस 136 लाख हटायो भने 84 लाख आउँछ। र यता टोटलमा मात्रै हेर्ने यस कन्ट्रिब्युसन मार्जिन निकाल्दा चाहिँ कन्ट्रिब्युसन मार्जिन र टोटल भेरिएबल कस्ट अथवा कस्ट निकाल्दा चाहिँ टोटल मात्रै हेर्ने। 229 लाखबाट चाहिँ हामीले 142,50,000 घटायौँ भने 8,65,000 86,50,000 आउँछ। र 86,50,000मा चाहिँ 84 लाख हटायो भने चाहिँ 2,50,000 आउँछ। र कन्ट्रिब्युसन मार्जिनमा चाहिँ हामीले के घटाउनु पर्छ त? कन्ट्रिब्युसन मार्जिनमा चाहिँ हामीले फिक्स कस्ट घटाउनु पर्छ। यदि फिक्स कस्ट चाहिँ दुईटैमा जाने सेम जाने आइटमहरू भएको भएदेखि हामीले त्यो निकाल्दैन थियौँ। के हो भने दुईटैले हामीले माथि कन्ट्रिब्युसन मार्जिनमै यसले चाहिँ हामीले अफरलाई चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने कन्ट्रिब्युसन मार्जिनकै आधारमा चाहिँ हामीले डिसिजन दिन सक्थ्यौँ। तर यहाँ चाहिँ अब बिफोर अफरमा मात्रै लाग्ने र आफ्टर अफरमा मात्रै लाग्ने भनेर चाहिँ हामीलाई दिएको हुनाले चाहिँ यो चाहिँ हामीले फिक्स कस्टलाई पनि घटाउनै पर्छ। नेट इन्कमबाटै डिसिजन दिनुपर्छ। अब फिक्स कस्ट चाहिँ कसरी हेर्ने त? फिक्स कस्ट चाहिँ हामीलाई यहाँ छ डिपार्टमेन्टल फिक्स कस्ट भनेको जहिले पनि एउटै हुन्छ। फिक्स कस्ट जहिले पनि के हुन्छ? एउटै हुन्छ। फिक्स कस्ट चाहिँ टोटलमा हेर्ने फिक्स कस्ट 62 लाखमा 8 लाख जोड्यो भने 70 लाख हुन्छ। र यो भनेको बिफोर अफरमा पनि 70 लाखै हुन्छ फिक्स कस्ट टोटल फिक्स कस्ट। टोटल फिक्स कस्ट भनेको 70 लाख र आफ्टरमा पनि 70 लाखै हुन्छ। चेन्ज हुँदैन फिक्स कस्ट भनेको। र स्पेसल डिभाइस कस्ट पनि लाग्छ भनेको छ हामीलाई। फिक्स कस्टको रूपमा चाहिँ स्पेसल डिभाइस कस्ट प्याकेज यो भनेको चाहिँ अफर आएकोमा लाग्छ। एडिसनल प्रिन्टिङ डिभाइस भनेको फिक्स कस्ट सुड अल्सो बी निडेड फर स्पेसल प्याकेजिङ अन ब्रान्ड नेम बाटबाट नि भनेर चाहिँ दिएको छ 2 लाख। यो 2 लाख चाहिँ आफ्टर अफरमा मात्रै हुन्छ। यो 2 लाख चाहिँ आफ्टर अफरमा मात्रै जान्छ। बिफोर अफरमा निल, आफ्टर अफरमा चाहिँ 2 लाख र आफ्टरबाट बिफोरलाई घटाएर राख्ने हो यहाँ। टोटल फिक्स्ड एन्ड ओदर कस्ट यो भनेको टोटल फिक्स्ड एन्ड ओदर कस्ट भनेको यहाँ 70 लाख आउँछ बिफोर अफरमा चाहिँ र आफ्टर अफरमा 72 लाख आउँछ। यो भनेको 2 लाख आउँछ डिफरेन्समा चाहिँ। र नेट इन्कम भनेको कन्ट्रिब्युसन मार्जिन माइनस टोटल फिक्स एन्ड ओदर कस्ट भनेर जति हाम्रो फिक्स कस्ट आउँछ त्यसलाई घटाएपछि चाहिँ कन्ट्रिब्युसन मार्जिनबाट घटाएपछि चाहिँ नेट इन्कम आउँछ। 14 लाख नेट इन्कम आयो हाम्रो बिफोर अफरमा र 14,50,000 चाहिँ आफ्टर अफरमा आयो। र यसको डिफरेन्स भनेको 50,000 ल्याएको छ। 50,000 भनेको चाहिँ फाइदा हुने रहेछ। आफ्टरबाट जहिले पनि बिफोर घटाउँदा प्लस आयो भने त्यसलाई चाहिँ हामी फाइदा भन्छौँ यहाँ डिफरेन्समा। तर हामीलाई
यहाँ चाहिँ हामीलाई 50,000 फाइदा भएको छ। 14 लाखबाट 14,50,000 बढाएको छ, 50,000 बढाएको छ। र डिसिजन भनेको द कम्पनी सुड एक्सेप्ट द अफर भनेको छ, सिन्स द नेट प्रफिट इन्क्रिज बाई 50,000। 14 लाख बिफोर अफरमा 14 लाख नेट प्रफिट हुन्थ्यो, तर आफ्टर अफरमा चाहिँ 14,50,000 भएको छ, 50,000 बढाएको छ। त्यसैले चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ। र सेकेन्डमा चाहिँ हामीले भनेको छ वुड यु बी द अपर्च्युनिटी कस्ट इफ एनी भनेको छ। र अपर्च्युनिटी कस्ट निकाल्नु पर्ने हुन्छ हामीले। अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो त? अपर्च्युनिटी कस्ट भनेको चाहिँ सेक्रिफाइस्ड कस्ट इन्टु रेगुलर सिएमपियु। सेक्रिफाइस कस्ट इन्टु रेगुलर सिएमपियु। हामीले चाहिँ भारभटिनी सुपर मार्केटको चाहिँ डिमान्डलाई चाहिँ अथवा अफरलाई चाहिँ फुलफिल गर्नको लागि हामीले रेगुलर अथवा एक्जिस्टिङ मार्केटमा चाहिँ कति युनिटले चाहिँ हामीले घटाएका छौँ त? सेक्रिफाइस कति गरेका छौँ त? एक्जिस्टिङ मार्केटमा हामीले जुन चाहिँ बेचिरहेको सामान थियो त्यसमा घटाएर चाहिँ कति दिँदा मात्रै हाम्रो भारभटिनीको अफर चाहिँ फुलफिल भएको छ त, त्यो हेर्नुपर्छ। र यहाँ जाउँ फेरि पनि आउटपुट निड टु बी सेक्रिफाइस्ड। हाम्रो 20,000 को अफर आएको थियो, तर 5,000 हामीसँग आइडल क्यापेसिटीबाट चाहिँ 5,000 मात्रै हामीले फुलफिल गर्न सक्छौँ र 15,000 चाहिँ हामीले रेगुलर सेल्सबाट घटाउनु पर्ने हुन्छ। रेगुलर सेल्स भनेको कुन चाहिँ हो? रेगुलर सेल्स भनेको 50,000 युनिट हो, यसबाट घटाउनु पर्ने हुन्छ। र 20,000 मा माइनस 5,000 गरेर भने 15,000 युनिट निड टु बी सेक्रिफाइस्ड भनेको छ। र यो 15,000 चाहिँ हामी लगेर चाहिँ सिधै वुमेनमा राख्छौँ। 15,000 युनिट सेक्रिफाइस्ड, वुमेनको सेक्रिफाइस भनेको 15,000 हो, इन्टु 80 रेगुलर सिएमपियु। रेगुलर सिएमपियु भनेको के हो त? एसपिपियु माइनस भिसिपियु। एसपिपियु माइनस भिसिपियु भनेको कहाँबाट निकाल्न सकिन्छ? यहाँबाट। एसपिपियु भनेको चाहिँ 100 लाख डिभाइडेड बाई 50,000 गरेर एसपिपियु आउँछ। र कन्ट्रिब्युसन यो भनेको 40 लाख। 40 लाख डिभाइडेड 50,000। 40 लाख डिभाइडेड बाई 50,000 गर्दा पनि सिधै पनि के भन्छ हाम्रो सिएमपियु निकाल्न सकिन्छ, सिधै पनि निकाल्न सकिन्छ। यो डिभाइडेड बाई 40 लाख डिभाइडेड बाई 50,000 र 40 लाख डिभाइडेड 80,000 गरेर निकाल्न सकिन्छ, र भिसिपियु निकालेर पनि गर्न सकिन्छ। एसपिपियुमा भिसिपियु घटाएर सकिन्छ, तर कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई सेल्स युनिट गरेर पनि निकाल्न सकिन्छ। त्यो चाहिँ 80 आउँछ। 15,000 सेक्रिफाइस युनिट हो, एक्जिस्टिङ मार्केटमा हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ, र 80 इन्टु 80 गऱ्यो भने 12 लाख आउँछ। र मेन्स प्रफिटमा पनि त्यही गर्ने। 30,000 भनेको सेक्रिफाइस गर्नुपर्ने हुन्छ। 40,000 युनिट फुलफिल गर्नुको लागि चाहिँ 10,000 आइडल क्यापेसिटी थियो, त्यही भएर चाहिँ 40,000 मा चाहिँ 10,000 घटाएर 30,000 चाहिँ हामीले एक्जिस्टिङ मार्केटमा बेचेको सामानबाट चाहिँ युनिटबाट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। इन्टु 50 भनेको 23 कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई सेल्स युनिट गरेर निकाल्दा नि भयो। एसपिपियु माइनस भिसिपियु गरेर निकाल्दा नि भयो। र 30,000 इन्टु 55 गऱ्यो भने 16,50,000 हुन्छ। र यो दुइटै जोड्यो भने चाहिँ टोटल चाहिँ हाम्रो 28,50,000 आयो। यो वर्किङ नोटमा पनि देखाइएको छ। रेगुलर सिएमपियु भनेको चाहिँ एसपिपियु माइनस भिसिपियु। वुमेन पर्फिमको चाहिँ 200 माइनस 120 हुन्छ 80, र मेन्सको चाहिँ 150 माइनस 95 भनेको 55।